नमस्ते दर्शकबिन, पवित्र गार्डनमा हजुरहरूलाई फेरि स्वागत छ है त ल। अरू म आज के को विषयमा भन्नेछु कि हजुरहरूलाई हेरिदिनुहोस्। हजुरहरूको अगाडि प्रत्यक्ष पुरै अगाडि सजिरहेको छ। मैले हजुरहरूलाई दिए भनेको थिएँ कि पहिला म इन्डिया जाँदा इन्डियामा काम परेर जाँदाखेरि मैले लिएर आएको हो। मैले यस्तै खालको प्लान्ट यो टेरोनिया 100 भारूमा लिएको थिएँ। मैले आई थिङ्क 100 होला होइन, 100 भारूमा थिएँ, भारूमा लिएको हो। दर्शक पनि हेर्नुहोस्, अरू मैले यो बिक्री पनि गरिसकेँ। 100 भारूको कति हुन्छ, 160 हुन्छ नेपाली होइन। तर मैले र पनि मैले 150 बिक्री गर्दैछु है त। मैले हजुरहरूले लानु सक्नुहुन्छ, एकदम सजिलो फ्लावर हो यो। अरू मेरो कतिजना साथीले मलाई कमेन्ट गर्नुभएको थियो कि दिदी बाह्रै मासे फुल्ने फुलको बारेमा नि भन्नुहोस् न भन्नुभएको थियो। त्यसमध्येमा एउटा यो फुल पनि बाह्रै मासे फुल्छ, हजुरले जाडो महिना पनि फुल्छ, अहिले गर्मी महिना पनि फुल्छ। यो फुलको नाम हो टेरोनिया भनेर भनिन्छ है त। अरू कलरमा कति कलर हुन्छ भन्दाखेरि चाहिँ यो प्लान्ट यो फुलको कलर चाहिँ मसित अहिले फिलहाल सेतो छ अनि निलो कलर छ, अनि बैगुने रङको पनि हुन्छ, अरू गुलाबी कलरको पनि हुन्छ। म दुईवटा कलरको खोजीमा छु, एभाइलेबल यसको कलर चाहिँ म राख्नेछु के। अरू मैले हेर्नुहोस् त, यस्तै खालको एउटा बोट एउटा यो सेतो अरू यो ब्लू कलरको मैले लिएको एउटा बोट लिएको थिएँ। मैले बिक्री पनि रेगुलर गरिरहेको छु, अरूहरू पनि छ मसित। यस्तै गरेर मैले बनाइसकेको छु, अरू कि यस्तै गरेर बनाएर मैले यत्रो धेरै बनाइसकेँ। मैले बिक्री गरेर नै अहिले फिलहाल मसित यत्रो छ। हेर्नुहोस् त, यो हिजो मैले कटिङले सारेको, कटिङले पनि फेरि जराइ हुनु भन्ने जरुरी छैन। यसमा कटिङले एकदम राम्रो सर्छ, हिजो सारेको। हेर्नुहोस् त, ओइलेको पनि छैन, केही पनि भएको छैन। मैले रुटिन हर्मोन पनि केही पनि लगाएको छुइनँ। अरू लाउनु हुन्छ हजुरले, नलाउनु पनि हुन्छ, छ भने लाउनुहोस्, छैन भने नलाउनुहोस्। मैले हिजो इमर्जेन्सीमा मैले यतिकै रोपिदिएको हो कि, बाँचिरहेको छ। अरू किनभने मेरो बानी चाहिँ के छ भने, यसरी कोही साथीहरूले फट्टै किन्नु आयो भने चाहिँ त्यसको बदलीमा मैले अर्को रोपिहाल्छु। हिजो मैले निलो र यो दुईवटा कलरमा मैले यो दुईवटा यसरी पोट मैले 150 गरेर 300 दुईवटा बिक्री गरेँ है त। साथीहरूले लानु इच्छुक हुनेछ भने लानु सक्नुहुन्छ। अरू यसको यो प्लान्टको भन्दाखेरि चाहिँ कटिङबाट पनि सर्छ, अरू यसको बिउबाट पनि सर्छ। तर यति याद गर्नु कि कुनै पनि प्लान्टहरू हजुरले बिउबाट सार्नुभन्दा चाहिँ कटिङबाट सार्यो भने चाहिँ फट्टै सरेर पनि फुलिहाल्छ क्या, त्यस्तो दामी हुन्छ। अरू यसको बारेमा मैले म सारेर पनि देखाउने छु, के मल माटो लाउने छु भन्ने छु, त्यसको बारेमा पनि म भन्ने छु। स्किप नगरिकन हेरिदिनु होला। अरू यसको कटिङ पनि देखाउने छु है त मैले हजुरलाई ल। मैले यो यसको यो पोट चाहिँ यो पोट मैले हजुरलाई रिपोर्टिङ गरेर देखाउने छु। अरू एउटा कुरा हेर्नु नि, कस्तो अचम्म भयो के, धन्ना मेरो लोस भयो नि। जस्तो कि मैले यो किनेर लिएको थिएँ होइन, मैले किनेर लिँदाखेरि सेतो र यो यस्तो कलरमा निलो खालकोमा देखाएको थिएँ नि मैले, अनि यसको जोडी त मर्यो नि। दर्शक पनि हेर्नुहोस् त, यो यस्तै खालको मैले 12 इन्चीमा लगाएको थिएँ, यस्तो घना होस् भनेर चाहिँ, अनि सानो कटिङ पनि सारिदिएको थिएँ। अनि मैले चाहिँ ल्याएर चाहिँ त्यो बजारबाट ल्याएर चाहिँ मैले त्यतिकै अब यसरी खप्पै घोप्टाएर चाहिँ मैले माटोमा चाहिँ यस्तो माटो यस्तो खनेर चाहिँ त्यतिकै लगाइदिएको थिएँ। अनि हेर्दाखेरि त हिजो अस्ति त लरक्कै गरेर मरेछ क्या त्यो त। अनि के प्रब्लम भयो यो प्लान्टलाई भनेर चाहिँ यस्तो गरेर उखालेर हेर्दाखेरि त त्यसको मुनि त पुरा स्याउस्याउ उयो रहेछ, खोम्ले किरा रहेछ। अनि बर्खा मासमा चाहिँ यस्तो नष्ट गरिदिन्छ कि खोम्ले किराले नि त, गोबरे किरा भन्छौँ नि, त्यो गोबरे किरा रहेछ। अनि धन्न मैले चाहिँ यो त्यो मदर प्लान्ट त मऱ्यो नि, मैले लिएको त त्यो प्लान्ट त मऱ्यो। भए पनि मैले अगाडि नै यो कटिङहरू मैले पुरा सारेर राखेको थिएँ, धन्न त्यो मदर प्लान्ट मरेर पनि मलाई केही पनि भएन। मैले यो सबै यो निलो खालको मैले सेतो खालको सबै सारेको थिएँ के, त्यस्तो हुँदो रहेछ बजारबाट लिएको पनि, यस्तो राम्रो हुँदैन, हेल्दी हुँदैन। अनि मैले चाहिँ भा सर्छ कि सरेन कस्तो भएर चाहिँ मैले चाहिँ यसो हेर्दाखेरि बालुवा मिक्सअप भएको थियो, अनि गोबरहरू सबै माटो मिक्स त राम्रै थियो कि, त्यस्तो चिम्टे माटो यस्तो लिसाइलो माटो थिएन, यसमा माटोहरू सबै राम्रो छ, हेर्दाखेरि राम्रै छ भनेर मैले त्यतिकै रोपिदिएको त त्यसमा त खोम्ले किरा रहेछ नि। त्यो यस्तो खालको निलो खालको पोट यस्तो यत्रै थियो, सबै मऱ्यो नि। अनि धन्न यो बच्चा चाहिँ मैले कटिङ गरेर राखेको थिएँ र बाँच्यो नि हो साथीहरू। त्यही भएर अरू मैले चाहिँ भन्छु सबै मेरो सब्सक्राइबरहरू मसित मलाई भेट्नु आउनुहुन्छ, उहाँहरूलाई भन्छु कि मैले अब यो मैले यो जस्तो कि यो मेरोबाट लानुहुन्छ है त। मैले एक हप्ता यो सालमा हजुरहरूले माटोहरू चेन्ज नगरिनु हुन्छ, अर्को गमलामा हाल्नु छ भने अरू माटोहरू मिक्सअप गरेर स्याट्टै यसलाई चाहिँ उल्टा पारेर खनाएर राख्दा हुन्छ। किनभने मसित भएको प्लान्ट चाहिँ जस्तो बजारको जस्तो हुँदैन, मसित चाहिँ मैले एकदम मल माटो गरेर सबै एभाइलेबल गरेर मजाले म मिक्सअप गरेर चाहिँ मैले रोपेको हुन्छु के।
अनि बजारबाट लिएको चाहिँ हामीले चाहिँ माटोहरू सबै चेन्ज गरेर चाहिँ त्यसमा रोप्नु पर्छ नि त तर मेरोबाट प्लान्ट लगेको चाहिँ केही माटो मिक्सअप केही गर्नु पर्दैन अलरेडी मेरो मिक्सअप भएर हेल्दी भएर बसेको हुन्छ त्यसकारणले हजुरहरू कोही पनि मसित लिनु आउनुभयो भने फुलहरू चाहनुहुन्छ भने त्यस्तो सोयल मिक्सहरू गर्नुपर्छ हेन तेन भनेर यो टेन्सन नगर्नु नि हुन्छ अब यत्तिकै जस्तो कि हजुरले मेरोबाट फुल लगेर जानुभयो भने यत्तिकै राख्दाखेरि पनि केही पनि हुँदैन यसमा मल माटो अलरेडी मिक्सअप छ है त अरू म हजुरलाई मैले अब देखाउनु पर्दाखेरि के देखाऊँ कटिङ गरेर सारेको देखाऊँ कि माटो मिक्सअप त मैले अलरेडी गरिसकेको छु मैले हजुरलाई भन्नेछु कि पहिला मैले माटो मिक्सअप गरेर राखेको चिजलाई म देखाउनेछु कसरी गर्ने हो भनेर अब यसलाई म हटाउने छु हेर्नुहोस् दर्शकबिन मैले यसमा माटो मिक्स मल माटो सबै मिक्सअप गरिसकेको छु हजुरले पक्कै पनि सोध्नुहुन्छ के मिसाउनु भयो यसमा मल माटो भनेर सोध्नुहुन्छ है त अनि हेर्नुहोस् यस्तो भुरभुरे यस्तो भएर कालो भएर यस्तो भएर बसेको छ मैले चाहिँ पुरा मिक्सअप गरेर नै राख्ने गर्छु कि धेरै जस्तो चाहिँ मल म यसमा के छ भने मल छ अरू मेरो बर्मी कम्पोस्ट छ अहिले त यो बर्खामा त कहाँ पाउने होइन यस्तो हिलो घारीमा त मल त त्यो काँचो मल त हाल्यो भने त किरा खोम्ले किरा लाग्छ नि त त्यस कारणले मेरो बर्मी कम्पोस्ट यसमा हालेको छु अरू माटो भइहाल्यो अनि बलुवा त्यति तिनवटा आइटम मात्रै छ मसित अरू केही पनि छैन मसित अनि यति मात्रै मिक्सअप गरेको छु छ नि त छ थुप्रै आइटम छ मैले त्यति अब यो प्लान्टलाई त्यति साह्रो धेरै केहरू हाल्नु पर्दैन कि मल माटोहरू अनि मल माटो बलुवा मात्रै छ यसमा अनि अब मैले यसलाई यस्तो गरिदिन्छु यसलाई मैले यसरी नै एकदम भुरभुरे छ माटो अरू यो मेरो एकदम भुरभुरे एकदम सुक्खा माटो छ नि त मैले यस्तो गरिसकेँ अनि यसमा अलिकति हल्का मात्रामा यसरी पानी हालिदिनुहोस् यसरी नै पानी हालिदिनुहोस् किनभने माथिबाट हालेको पानी त्यति जानु सक्दैन नि त मैले नयाँ रिपोर्टिङ गर्दैछु अनि म यसलाई गर्न चाहन्छु है त दर्शकबिन हेर्नुहोस् यस्तै गऱ्यो हजुरले कहिले पनि मैले बारम्बार हजुरहरूलाई भन्छु कि यस्तो गरेर नउखाल्नु होला हजुरहरूले रिपोर्टिङ गर्दाखेरि बजारबाट लिएको फ्लावरहरू पनि जहाँबाट लिएको पनि यस्तै गरेर हजुरले रिपोर्टिङ गर्नु सक्नुहुन्छ है त यसरी नै अरू मलमा पानीको कुरा गर्दाखेरि यसमा पानी चाहिँ एकदम चेक गरेर दिनुहोला सुक्खा पारेर टङटङ्गी नराख्नुहोस् अनि फेरि यसमा लाइकिरा हुन्छ नि सेतो त्यो पनि लाग्ने सम्भावना हुन्छ नि अनि बेला बेला स्प्रे गरिदिनुहोस् मैले लाइकिराको दबाईको बारेमा मैले भिडियो हालिसकेको छु त्यो भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ कि कसरी चाहिँ घरेलु नुक्सबाट मैले बनाएको छु लाइकको किराको दबाईहरू त्यो हजुरहरूले हेरेर सिक्नुहोस् है त ल अनि यसै गरेर अब मैले मल माटो रेडी भयो अनि यसरी नै केही पनि मैले अस्ति यो पत्करहरू हालेको यत्तिकै यो ठकठकै छ अनि यत्तिकै ठ्याक्कै राखिदिनेछु यसरी नै अनि अस्ति अलिअलि यसरी खोर्सा खुर्सी गरिदियो यसरी नै अनि यसरी यसरी माटोले यसरी छोपिदियो यसरी अनि अब यो माथिबाट पानी हाल्दा फेरि हुन्छ अनि म अहिले किनभने पानी हाल्दिनँ यसमा माटो हाल्छु नि त म यसैको अब उठेर कहाँ जानु त्यहाँनिर अनि अब हजुरले फेरि अब यो रिपोर्टिङ भइसक्यो अब रिपोर्टिङ भएर यसमा पानी हाल्दाखेरि भयो होइन अनि अब मैले फेरि कटिङ गरेर देखाउनेछु हजुरलाई म कटिङ गरेको नि अपडेट दिँदै राख्नेछु बेला बेलामा है त अनि यसै गरेर मैले यो यहीँको माटो अब उता लिनु जानु चाहिनँ मैले अनि यसै गरेर ए अनि यसो गरिदिनुहोस् हजुरले कटिङ गर्दाखेरि कटिङ गरेर लाउँदाखेरि अब यो भयो है त अनि यो भयो अब म हजुरलाई देखाउने छु कि यसरी नै मसित कुन चाहिँ अब लगाऊँ यो एउटा सेतो हजुरले यसरी नै कटिङ गरिदिनुहोस् यसको गेडाभन्दा यस्तो कटिङबाट एकदम सर्दैछ है त अब यो कटिङ एउटा टुक्रुकै नलाउनु होला यो कटिङबाट चाहिँ धेरै निस्किन्छ नि यसरी नै यो बनाएँ अनि यो हेर्नुहोस् त मेरो यो प्लान्टबाट तिनवटा कटिङ निस्क्यो अनि यस्तै गरेर यो हाम्रो यो पातले चाहिँ माटो छुनु हुँदैन यति याद गर्नु माटो छुयो भने हाम्रो यो कुनै खतरा हुन्छ हेल्दी हुँदैन कि तन्दुरुस्त हुँदैन हाम्रो यो बिरुवा अनि त्यही भएर चाहिँ यो पत्ता चाहिँ टच नगरोस् माटोले अनि त्यसै गरी हजुरले मसित यो रुटिन हार्मोन छ रुटिन हार्मोन पनि लाउनु सक्नुहुन्छ नलाउँदा पनि हुन्छ मैले त कोहीमा लगाएको छुइनँ यसरी नै यसरी पानीमा यसरी चोपिदिनुहोस् है पानीमा चोपेर मैले रुटिन हर्मोन अलरेडी राखिसकेको छु अनि यसरी नै
यसरी नै यसरी गाड्दिनुहोस्। यो पनि मैले रुटिनहरू म यसरी लाएर यस्तै यस्तै गर्छु। तर यो हुन्छ नि यो जोड्ने यो यो आँखा हुन्छ नि यो आँखा आँखा चाहिँ भित्र छोपियोस् है त, आँखा चाहिँ माटोभित्र यसरी गाडिनु पर्छ है त दर्शकबिन, अनि मात्रै राम्रोसित मजाले सप्रिन्छ। तर यो प्लान्टको चाहिँ हजुरले आँखा नसारे पनि यो यत्तिकै यो डन्ठा मात्रै गाडे भने नि हुन्छ, यस्तो खालको छ है यो टेरेनियाको प्लान्टको गुण चाहिँ यस्तो खालको छ। अनि यसरी नै यसरी सारिदिनुहोस्। अनि अब मैले रुटिन हार्मोन लाएर सारिसकेँ, तर अर्को यिनीहरू पनि म भोलि पर्सि हजुरलाई अपडेट दिनुको लागि मैले रुटिन हार्मोन लाएको पनि कसरी सरेको छ, नलाइकन रोपेको पनि कसरी सरेको छ भनेर म देखाउनेछु है त। म यहीँबाट कटिङ गर्नेछु है, तर यो पात चाहिँ एकदम निकाल्नु एकदम जरुरी छ। यो अनि यसो कमिला कमिला लाग्छ, यसमा कमिला लाग्यो भने चाहिँ हुँदैन, पक्कै पनि यसमा लाइ लागेको छ, लाइले आक्रमण गरेको छ भनेर सोच्नुहोस् है त हजुरले ल। अनि अब यो सेतो सेतो पनि मैले रोपिसकेँ रुटिन हार्मोन लाएर, तर मैले रुटिन हार्मोन नलाइकन म अरू पनि रोप्नेछु यसरी। यसरी नै एकदम सजिलो छ, हजुरले अवश्य पनि लाउनु होला। एकखेप चाहिँ हजुरले यो प्लान्ट चाहिँ किन्नु भयो भने कहिले पनि हजुरको गार्डनबाट चाहिँ कहिले पनि मासिने छैन, यति यति चाहिँ म ग्यारेन्टी दिन्छु है त। अनि यसरी नै हजुरले पानी हालिदिनुहोस्, यसरी नै पानी चाहिँ हाल्नु नबिर्सिनुहोस् है त। अब यहाँ पनि मैले अघि रिपोर्टिङ गरिसकेको छु, मैले पानी हालेको छुइनँ नि त होइन। अनि यसरी नै पानी हालिदिनु नबिर्सिनु होला यसरी। अनि यहाँ पनि पानी हालिसकेँ। अरू मैले बनाएको यो लाई लाई किराको दबाई मैले हमेसा मसित एकदम राखिरहेको छु कि मैले। अनि मैले अघि हेर्दाखेरि यसमा चाहिँ कमिला यसो कुद्दै थियो, पक्कै पनि लाइ लागेको छ होला भनेर चाहिँ मैले यो लगाउन चाहेँ है त। हजुरसित गफ गर्दा गर्दै मैले यसरी नै यसरी लाइदिनुहोस्। हजुरले तिन चार दिन हप्तामा एकखेप लाउँदाखेरि नि इनफ हुन्छ, जहिले जहिले लाउनु भन्ने छैन नि साथीहरू। अनि अहिले फेरि हेबिस्कसको सिजन पनि, अब हेबिस्कसको अहिले हेबिस्कस पुरा फुल्ने सिजन हो नि त होइन, अहिले गर्मी मौसम होस् जाडो होस्, अनि त्यो हेबिस्कस पनि एकदम लाउनुहोस् है त। मैले अस्तिको दिनमा लगाएको थिएँ लाइ किराको यो दबाई हेबिस्कसमा, अनि फेरि आज लाउनु छ है त। अनि दर्शकबिन, यो मेरो भिडियो कस्तो लाग्यो हजुरलाई मलाई कमेन्ट गरी लेखी पठाउनुहोस् है त। नयाँ नयाँ साथी जुड्नु भएको छ भने सब्सक्राइब गरिवरि बेल बटनलाई प्रेस गरिदिनुहोस्, किनभने मैले यो भिडियो जति पनि हाल्छु सब्सक्राइब गर्नुभयो भने यही फाइदा छ कि मलाई पनि राम्रो हुन्छ, हजुरलाई पनि फाइदा हुन्छ कि मेरो हरेक भिडियो अपडेट भएर मोबाइल खोलेको साथसाथमा अगाडि आइरहेको हुन्छ कि। त्यसको लागि चाहिँ जस्ट हेरेर मात्रै नछोड्नु होला। नयाँ नयाँ साथी जुड्नु भएको छ भने अलरेडी मलाई माया गर्ने सब्सक्राइबरहरूले त सब्सक्राइब गरिवरि बेल बटन प्रेस गरिदिनु भएको छ, नयाँ नयाँ साथी जुड्नु पक्कै पनि हुन्छ मलाई थाहा छ। जुडीहरू पनि कतिजना साथीहरूले त सब्सक्राइब नगरेर हेर्नुभएको छ है त, मलाई थाहा छ नि। अरू सब्सक्राइब गरिवरि बेल बटन प्रेस गरिदिनुहोस् ल, अरू मन पऱ्यो भने लाइक गर्नुहोस्। अरू साथीभाइले नि यो पर्मानेन्ट फ्लावर हो यो हाम्रो, यो बेमौसमी भनौँ न, मौसमै छैन यो प्लान्टको, अनि बाह्रैमा चाहिँ फुल्ने फुल लगाउनुहोस् भन्न चाहन्छु। हजुरले सेयर गरिदिनुहोस् न ल, अरू मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अरू कस्तो लाग्यो मेरो यो प्रतिक्रिया यो मेरो फ्लावरको बारेमा मलाई कमेन्ट लेखी पठाउनुहोस् न ल। हजुरहरूले एकदम फुर्सद लिएर हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। म अर्को भिडियोमा भेट्नेछु, अहिलेको लागि यही नमस्कार भन्न चाहन्छु। बाई बाई।